हाई एवरी वन, वेलकम ब्याक टु आवर युट्युब च्यानल. दिस इज तमाङ सिब्लिङ्स. है आजको ब्लग चाहिँ हामी प्रोबेब्ली घरमै सुट गर्छौँ होइन, बिकज हिजो म गएको थिएँ एमिनालाई भेट्नु लागि गुडगाउँ. आई डोन्ट नो, आई वाज वेयरिङ वार्म क्लोथ्स है, मतलब तर त्यो इट वाज लाइक हाफ बट इट वाज निटेड वान है. तर पनि आई जस्ट फिल द्याट मलाई बेलुका चाहिँ मलाई अलिकति त्यो सर्दी भएको जस्तो फिल भयो नि त. एक्चुली आज चाहिँ हामी म र प्रियङ्का वी वेयर सपोज टु गो टु वान प्लेस एन्ड द्याट्स अ भेरी भेरी ब्युटिफुल पार्क, जो कि इट्स अ न्यू थिम पार्क है. आई विल नट टेल यु राइट नाउ बिकज त्यसको ब्लग हामी बादमा बनाउँछु. एन्ड लाइक आज चाहिँ म अलिकति घरमै रेस्ट गर्छु एन्ड टुमोरो आई वी विल गो देयर. इट्स भेरी भेरी ब्युटिफुल, यु गट यु यु गाइज हेभ टु सी द्याट प्लेस है. सो अहिले म हाम्रो बिल्डिङको के भन्छ सिडीको त्यहाँ बसिरहेको छु. अहिले म जाँदैछु प्रियङ्काको रुममा. वाइ आई एम गोइङ बिकज हिजो मैले एमिनालाई भेट्नु जाँदाखेरि चाहिँ आई फर्गट टु गिभ माई रुम की टु हर, किनभने चाहिँ अहिले प्रियङ्काको त्यो घर प्रियङ्काको रुमको त्यो सिलिन्डर चाहिँ खतम भइरहेको छ नि त. सो इन द्याट केस सी थट द्याट आई विल लिभ द की एन्ड गो, तर मैले छोडिनँ रहेछु. एन्ड फिर देन वाट सी डिड इज उसले चाहिँ हल्का आमालाई फोन गरेर है के भन्छ पिङ्कीले त त्यो चाबी छोडेर गएन, मलाई म त भोकै छु किनभने घरमा सिलिन्डर छैन पछि अब मैले कसरी खाना बनाउने भनेर चाहिँ आमालाई भनेछ. एन्ड देन आज आमाले फेरि मलाई बिहान बिहान फोन गरेर लाइक सी रियली डिड, थाहा छैन अब आमाहरू अब किन यस्तो गरेँ कुन उस्तो गरेँ भनेर भने नि त. देन आई अल्सो रियलाइज मैले पनि बिर्सेँ एन्ड सी अल्सो डिड नट आस्क मी, लाइक चाबी छोडेर जा पनि भनेन, मैले पनि छोड्नु जानु बिर्सेँ नि त. सो एनिवेज नाउ आई एम गोइङ टु हर रुम. सो लेट्स सी वाट सी हेज टु से ओन दिस टपिक. आमालाई त्यसले चुक्ली हानेको रहेछ नि त. सो लेट्स गो एन्ड सी है. सो अघि मैले भनिहालेँ प्रियङ्का र मेरो चाहिँ हिजोबाट बात भएको छैन, वी आर नट टकिङ. अन्त प्रियङ्का अलिक घोप्टो परेर बसिरहेको छ होइन, अहिले तपाईँले हेर्न सक्नुहुन्छ. हिजो चाहिँ मैले एमिनालाई भेट्नु जाँदाखेरि चाबी घरको रुमको चाबी नदिँदाखेरि चाहिँ उसले चाहिँ अब उसलाई एकदम खानाहरू खानु भयो, खाना खानु भएन अरे, पकाउनु अब केमा पकाउनु भयो अरे. अन्त उसले चाहिँ आमालाई चुक्की लगाएको छ मेरो बारेमा. अन्त आज चाहिँ मलाई आमाले बिहान बिहान उठेर पुरा कराइरहेको थियो, किन भने तैँले आमालाई होइन. अन्त थाहा छ घरमा रुममा सिलिन्डर छैन बहिनीको, भनेपछि चाबी छोडेर जानुपर्ने हो नि त. तैँले पनि त मलाई माग्नु पर्ने हो नि त, तैँले पनि याद दिलाउनु पर्ने हो. के थाहा मलाई दिने दिएर जान्छ होला भनेर थाहा थियो, तर मलाई थाहा छैन कि अब त्यतिकै जान्छ भनेर. त्यसरी मैले पनि बिर्सेँ नि त, तैँले किन आमालाई सुनाउनु पर्ने. तँ बिर्सिस अरे, म त बेलुका आइस, बेलुका आइसपछि त भन्नु पर्यो नि त. अन्त के खायो के खाएर त भन्नु पर्यो नि त, जब छैन ग्यास घरमा थाहा थियो. अनि के तँले चाहिँ मलाई मेसेज गर्न सक्दैन, मलाई लाग्यो तँले जोमेटोहरूबाट त्यसमै बिसुटेको. किनभने अब थाहा मेरो तर्फ जोमेटो चल्दैन भने तँलाई थाहा छ मेन कुरा त. मेरो जोमेटो पैसा लाग्ने कुरा त कहाँ चल्छ त तेरोमा चाहिँ. पैसा लाग्ने कुरा होइन, पैसा त छ, आफ्नो अर्डर गरेर खान सक्छु यही हो. अन्त किन नखाएको त, अन्त कति हुन्थ्यो मैले कार्डहरू यसमा उयो हाल गरेको छुइनँ भनेर मात्रै थियो. दोकानमा पनि त पाइहाल्थ्यो. दोकानको दोकानमा के भन्नु, त्यो बिस्कुट मात्रै त पाउँछ, अरू त के पाउँछ. त्यहाँनिर यत्रो त्यो मोमोवाला गल्लीमा कति पाउँछ. त्यो मोमो खानु मन थिएन नि त. मोमो खानु पर्दैन, मोमोवाला गल्लीमा देयर आर लट अफ प्लेस जहाँनिर खाना पाउँछ. अगर खानै परेको भने तैँले आमालाई चुक्की लगाउने काम के थियो, द्याट इज माई मेन पोइन्ट. मैले जस्ट भने कि मैले खाना खाइनँ हिजो, किनभने अब पिङ्कीले चाबी लगेर गयो भने. अनि मैले खाना खाइनँ त भने चुली थोरी यत्रो यत्रो दिनदेखिको त खोइ हामी सँगै बोलाएर खाँदै थियो त. हिजो एक दिन नभएको आमाले सुन न, आमाले मलाई एक दिन खानु परेन नि त. अन्त मेन कुरा त त्यो एक दिन नखाएर म एकदम खेरो गइस होला. त गइसकेँ म खेरो एक दिन नखाएर. अब त्यो बेसी बाठो भएर बोल्छ आजकल. त्यो भन्दा त कम्ती हो भाइ. अनुहार के भयो मेरो अनुहार राम्रो छ त. अन्त अन्त सिलिन्डर किन नमगाएको भने अनि सिलिन्डर मगाउनु बिर्सेँ भने तेरो पनि त गल्ती छ भनेपछि तैँले मेरो बारेमा चुक्की लगाउनु त भएन नि त. मैले भनेको थिएँ त अन्त बिर्सेको छु भनेर, मैले भने तँलाई थाहा थियो नि त. तर सिलिन्डरको नम्बर त तेरोमा छ, थोरै मेरोमा छ त. माग्नु सक्थिनस अनि सकिन. अन्त त्यही भएर सबै कुरा के भन्छ त्यो आरोप चाहिँ मलाई मात्रै नलगाउनु के. आरोप लगाएँ आमालाई मात्रै भनेर के भएको. चाबी दिएर जानु सक्थ्यो किनभने तैँले पनि फोन गर्न सक्थिस, द्याट इज द पोइन्ट. तैँले पनि फोन गर्न सक्थिस. त्यही भएर मैले फोन मेसेज गर्दा चाहिँ कुन जग्गा बढी बात छ तँलाई. अन्त गइसकेपछि अतालि नै गएपछि मेसेज कसरी गर्नु. ए म चाहिँ म लन्डनमा छु भने पनि तैँले मेसेज गर्दा मैले पाउँछु के यहाँ. ए मेसेज ए तैँले भनेको चाहिँ घरदेखि बाहिर निस्के भने चाहिँ वाट्सएप मेसेज सेन्ड गर्नु सक्दैन. यस्तो नै बाठी भएर कुरा गरिहाल्छ कतै नभएको. होइन अनुहारमा केही क्रिम लगायो यस्तो हा, फेर एम लभली लगाउँदैछ क्या हो. ल तपाईँले एक हप्तामा कपाल कोर्नु थालेको छ. कोही हेर्नु आउँदैन भनेर सुन्नु न, त्यो हिजो मैले कम्प्लेन गरेको थिएँ नि क्या हौ खानावाला.
के भन्न चाहन्छ अरे हौ म चाहिँ के भन्नु के भन्न चाहन्छु मैले भनेको के जुन चाहिँ तपाईँ जुन चाहिँ उहाँमा जुन चाहिँ तपाईँलाई भने नि प्रियङ्काले त्यो चाबी दिएर गएन अन्त त्यहाँबाट के भन्छ मैले भोकै भयो मैले खाना खानु पाएन भनेर होइन यसले भन्दैछ तपाईँलाई अनि त्यो सिर्फ हिजोको दिनको मात्रै बात हो कि त्यो एक दिनको बात मात्रै थियो त्योभन्दा अगाडि मैले नै खाना पकाउँदै थिएँ हामी ए तल नै खाँदै थियो खाना चाहिँ अन्त हिजो अन्त यसले पनि त म्यासेज गर्नु सक्थ्यो कि सक्दैन थियो तपाईँलाई भन्नु जरुरी थियो सक्दैन थियो म्यासेज गर्नु मलाई फेरि गर्छु भन्दै थियो अँ मलाई मेसेज गर्नु सक्थेन भनेको के त्यो चाबीको बारेमा भनेको अब झगडा भएछ डिस्कसन भइरहेछ मैले त्यो चाबी गरेर भए त अन्त आमा उसको रुममा उसले लगे भए त लु भयो छोड्दै ओ आमा यहाँ सुन्नु न लु हाई एभ्री वान भन्नु न एकपल्ट लु अब कपालहरू मिलाउनु पर्दैन यार अरे मलाई नि त्यो हिजो बाहिर बेसी घुमेर सर्दी लाग्दछ हौ कि तपाईँ पनि मास्क खोज्नु गयो कि क्या हो मैले लगाएको देखेर अनि खोइ हाई एभ्री वान भन्नु भन्छु हेरेर नि फेरि बिर्सेछ पो नाक घरिघरि नाक कटाउँछ हाँ के गरेको त्यो अनुहार आधी मात्रै अनुहार देखेको छ अलिकति क्यामेरा फिक्स गर्नु न अलिकति मिलाउनु त क्यामेरा लु हाई एभ्री वान भन्नु होइन हौ वेलकम ब्याक टु माई च्यानल भनेको खोइ होइन हौ वेलकम ब्याक टु आवर युट्युब च्यानल भनेको खोइ खोइ देखाउनु न घर देखाउनु न यता बडीहरू देखाउनु प्रियाहरू देखाउनु अनि प्रिया खोइ प्रिया देखाउनु न अन्त तपाईँले त आजकल त के भन्छ वाट्सएपमा भिडियो कल गर्नु पनि आफै सिकेछ त अन्त आफै भिडियो कल गर्नु पनि फेरि होइन त्यसलाई किन फेरि बात ए अब चाहिँ इमर्जेन्सी भएर बसेको होला नि छोडिदिनु त्यसो भए ए अरू भन्नु अरू ठिक छ तपाईँ आमा ठिकै छ ठिकै छ एक दुई दिनको ढिसौँ ढाँस्नु म त्यहाँपछि फेरि ठिकै भइहाल्छ होइन तपाईँलाई क्लियर गरिदिएको हो मैले त्यति मात्रै हो यता गएँ उता गएँ आफ्नै फोन भयो पऱ्यो त्यही हो अब आज हाम्रो आमा कम्ती राम्रो देख्दो रहेछ आमा त रातो भएको छ त चौरी परेर पनि यति राम्री भएको त अन्त कि त्यो लोटस क्रिमले निकै कमाल गरेछ कि क्या हो बडी चाहिँ कहाँ गएछ हौ फेरि जाडो छ आमा टोपी लगाउने टाइम भयो कुतुब मिनाको टोपी चाहिँ कहाँबाट पाएँ फेरि जाँदाखेरि यस यस दिएको छ ए त्यही गर ल त ठिकै छ अन्त अरू खान्छ न खायो आमा अन्त अलिकति एक दुईवटा कुरा भनिदिनु न हाम्रो युट्युब फ्यामिलीलाई कति टाइम भइसक्यो त अब तपाईँहरू नभएको धेरै सबैजनाले तपाईँहरूलाई एकदमै धेरै मिस गर्दैछ अब छिटै भेट्नु पर्छ कहिले हुन्छ पिङ्कीलाई पुरा मन पराउँछ भन्दै थियो
यहाँ सुन न अहिले यस भन्नु नि भाउजू अहिले रिटायरमेन्ट रिटायर भइराखेको छ भन्नु पर्थ्यो नि त। हैन भाउजूको पाठ सकेर भाउजू अहिले थन्केको छ भनेर बसेको छ घरमा भन्ने भाइ। ए अ ल ल ल त्यसो भए ठिकै छ। ल त ठिकै छ आमा। छोरीहरुको आशीर्वादले म एकदम राम्रै हुँदैछु। आमा म त्यो त यस्तो गजक्क भइराखेको रहेछ नि त। अन्त लु है हाम्रो आशीर्वाद लागेर अझ तरुणी होस् बास। ए तपाईँको नाटक के बेसा तपाईँ छिटो हामीलाई बोलाउला जस्तो छ के को तपाईँलाई बोलाउने कुन त साइड न मेरो पनि होला। ल ल आमा त्यसो भए बडीले खोजिदिनु भनिदिनु ल भरेतिर बात गर्छु बडीसँग चाहिँ। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी यु इन द नेक्स्ट ब्लग। तपाईँहरूले अघि भनिसकेँ द्याट हिजो म बाहिर गएको कारणले गर्दाखेरि चाहिँ आई एम जस्ट फिलिङ लिटल बिट नट सो वेल। मेरो त्यो अलिकति के भन्छ उयो सर्दी जस्तो हुँदैछ नि त मलाई त्यही कारणले गर्दा आइएम नट गोइङ आउटसाइड आज चाहिँ। सो बट वी विल सुन मेक आउटडोर ब्लग्स। अब चाहिँ हामीले मेबी लाइक मोर ब्लग्स वी विल मेक लाइक आउटडोर ब्लग्स टाइप है त्यही कारणले गर्दा बाई बाई एन्ड सी यु इन द नेक्स्ट ब्लग है। बाई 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 बाई।